टिकटकमा पैसा कमाउन अहिले टिकटक क्रिएटिभिटी प्रोग्राम र क्रिएटर फन्ड आएको छ। यो भनेको चाहिँ टिकटकमा हामीहरू लाइभ नै नबसिकन युट्युबमा जस्तै एडको थ्रु पैसा कमाउन सक्ने छौं। यसको लागि चाहिँ मात्र तपाईहरुसँग चाहिँ युएस टिकटक अकाउन्ट हुन जरुरी छ। नेपालबाट युएस अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ मैले यो भिडियोमा पुरा अन्तिममा बताइदिने छु। टिकटक मोनेटाइजेसन सम्बन्धी के क्राइटेरियाहरु छ अनि यसलाई हामीले कसरी कम्प्लिट गर्न सकिन्छ म चाहिँ तपाईहरुलाई लाइभ सेटिङमा गएर देखाउने छु। अहिले रिसेन्टली टिकटकले बनाएको क्रिएटिभिटी प्रोग्राम चाहिँ यूएस मा मात्रै अवेलेबल छ। तर यसलाई चाहिँ हामीहरूले यूएस को अकाउन्ट द्वारा नेपालमा पनि गर्न सक्छौं। यसमा चाहिँ हामीहरूले नेपालबाट कसरी जोइन गर्नुपर्छ भन्ने कुरा नि म तपाईहरुलाई सिकाउने छु। अनि यो भिडियो चाहिँ टिकटक मोनेटाइजेसन सम्बन्धी फर्स्ट नेपाली भिडियो हो, त्यसैले नछुटाइकन हेर्नु होला। हुन त हामीले टिकटकबाट चाहिँ तीनवटा वेबाट चाहिँ इन्कम गर्न सकिन्छ। फर्स्ट भनेको त लाइभ बसेर हो, यो त तपाईहरुलाई थाहा छँदैछ। दोस्रो भनेको चाहिँ हामीहरूले क्रिएटर फन्ड हो। क्रिएटर फन्ड पनि अहिले नेपालमा पनि अवेलेबल छ। तेस्रो भनेको चाहिँ तपाईको क्रिएटिभिटी प्रोग्राम हो, यो चाहिँ यूएस मा मात्रै अवेलेबल छ। यी सबै वेबाट अहिले हामीले नेपालमा पनि गर्न सकिन्छ। त्यसको केही स्टेप मेथड हामीहरूले अपनाउनु पर्छ, त्यो चाहिँ मैले तपाईहरुलाई मजाले बताइदिने छु। टिकटक क्रिएटिभिटी प्रोग्राममा चाहिँ तपाईहरुले 1 मिनेट भन्दा लामो भिडियो बनाउनुहुन्छ भने चाहिँ यो चाहिँ युट्युबमा जस्तै मोनेटाइज हुन्छ र त्यो भ्युजको आधारमा तपाईहरुले पैसा पाउनुहुन्छ। क्रिएटर फन्डमा चाहिँ तपाईहरुले एउटा क्वालिटी भिडियो अपलोड गर्नुहुन्छ भने तपाईले क्राइटेरिया कम्प्लिट गर्नुभएको छ भने क्रिएटर फन्ड पाउन सक्नुहुन्छ। यो फन्ड चाहिँ तपाईको $10 देखि लिएर $1000 सम्म पनि हुन्छ। यो क्रिएटर फन्ड भनेको चाहिँ पहिला युट्युबमा तपाईले सर्ट फन्ड भनेर पाउनुहुन्थ्यो, त्यो जस्तै हो। र अहिले चाहिँ तपाईको इन्स्टाग्रामले पनि रिल्स फन्डहरु दिइरहेको छ। फर्स्टमा चाहिँ म टिकटक क्रिएटर फन्ड चाहिँ नेपालमा अवेलेबल छ कि छैन भन्ने कुरा चाहिँ मेरो नेपाली अकाउन्टमै तपाईहरुलाई देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ मसँग चाहिँ करिब 9000 भन्दा धेरै फलोअर्सहरु हुनुहुन्छ। यो अकाउन्ट चाहिँ मैले नेपालबाट खोलेको। अब यहाँनिर मैले चाहिँ क्रिएटर टुल्समा गएर के मोनेटाइजेसनका फिचरहरु अवेलेबल छ भन्ने कुरा देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ अब तपाईहरु मोनेटाइजेसन भनेको छ। एउटा चाहिँ यहाँनिर सब्स्क्रिप्सन भनेको छ। सब्स्क्रिप्सन भनेको चाहिँ तपाईहरुले लगभग 1000 फलोअर्स भइसकेपछि लाइभ जानुहुन्छ भने पाइहाल्नुहुन्छ है। र यहाँनिर चाहिँ क्रिएटर फन्ड भनेको छ। अब क्रिएटर फन्डमा गएर हेर्ने भने चाहिँ नेपाली अकाउन्टमा पनि क्रिएटर फन्ड चाहिँ दिएको छ। यो फन्ड भनेको त मैले अघि नै तपाईहरुलाई भनिसकेको छु। र यो टिकटक क्रिएटर फन्डमा चाहिँ तपाईहरु जोइन हुनको निम्ति के क्राइटेरिया छ भन्दाखेरि चाहिँ तपाईहरु बी एटलिस्ट 18 इयर्स ओल्ड, यानी कि तपाईले चाहिँ 18 वर्ष भन्दा माथिको अकाउन्ट हुनुपर्छ। तपाईको त्यो भन्दा मुनिको छ भने चाहिँ तपाईहरुले यसमा सामेल हुन सक्नुहुन्न। अर्को चाहिँ तपाईको ह्याभ एटलिस्ट 10000 फलोअर्स भनेको छ। तपाईको 10000 फलोअर्स छ भने चाहिँ तपाईहरुले चाहिँ जोइन गर्न सक्नुहुन्छ। र तपाईको ह्याभ एटलिस्ट 1 लाख भ्युज इन द लास्ट 30 डेज, तपाईको लास्ट 30 दिन भित्र चाहिँ 1 लाख भ्युज आएको हुनुपर्छ भनेको छ। यति भइसकेपछि चाहिँ तपाईहरुले चाहिँ यहाँनिर बाइ कन्टिन्युइङ भनेको छ हैन। तपाईहरुले यहाँनिर टर्म्स कन्डिसनलाई पढेर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ नेपालमा पनि अवेलेबल छ। तर टिकटक क्रिएटिभिटी प्रोग्राम म तपाईहरुलाई सो गर्छु। मसँग यूएस अकाउन्ट पनि छ। अब यो अकाउन्टमा गए यहाँनिर हेर्न सक्नुहुन्छ यो अकाउन्ट चाहिँ मैले भर्खरै खोलेको हो, जस्ट तपाईहरुलाई सो गर्नको निम्ति है। यहाँनिर म तपाईहरुलाई गएर देखाइदिने छु। यहाँनिर हेर्न सक्नुहुन्छ भने हाम्रो सेटिङमा चाहिँ एउटा क्रिएटर टुल्स भनेको छ अनि यहाँनिर ब्यालेन्स अर्को हाम्रो सेटिङ्स नै फरक आउँछ यूएस अकाउन्टमा चाहिँ है। मैले क्रिएटर टुल्समा चाहिँ सेलेक्ट गरेको छु। त्यसपछिबाट यहाँनिर हाम्रो मोनेटाइजेसन भनेको ठाउँमा हेर्नु त धेरैवटा अप्सन छ। यूएसमा चाहिँ धेरैवटा अप्सन छ। जस्तै तपाईहरुले चाहिँ क्रिएटर मार्केट प्लेस भनेको चाहिँ तपाईहरुले आफ्नो प्रोडक्टहरु सेलिङ गर्न सक्नुहुन्छ डाइरेक्ट टिकटक अकाउन्टको थ्रु। अनि सब्स्क्रिप्सन त भइहाल्यो। अनि अर्को यहाँनिर भनेको चाहिँ तपाईको क्रिएटिभिटी प्रोग्राम बेटा हो। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ तपाईको टिकटक क्रिएटिभिटी प्रोग्राम बेटा भनेको छ र गेट रिवार्ड फर योर क्वालिटी कन्टेन्ट अन टिकटक। अब तपाईहरुले क्रिएटिभिटी प्रोग्राममा चाहिँ जोइन हुनको निम्ति तपाईले चाहिँ 1 मिनेट भन्दा लामो भिडियो बनाएको हुनुपर्छ है। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लर्न मोरमा गएर हेर्नुभयो भने सबै के क्राइटेरियाहरु चाहिन्छ भन्ने कुराहरु चाहिँ तपाईलाई थाहा हुन्छ। अनि यहाँनिर मेन हाम्रो क्राइटेरिया भनेको चाहिँ तपाईको ह्याभ एटलिस्ट 10000 फलोअर्स भनेको छ। तपाईको 10000 फलोअर चाहिँ अनिवार्य हुनु जरुरी छ। र तपाईको ह्याभ एटलिस्ट 1 लाख भ्युज इन लास्ट 30 डेज भनेको छ। तपाईहरुले 30 दिन भित्र चाहिँ 1 लाख भ्युज चाहिँ गेन गरेको हुनुपर्छ। अनि तपाईहरुले चाहिँ बी एटलिस्ट 18 इयर्स ओल्ड भनेको छ। तपाईहरु 18 वर्ष भन्दा माथिको हुनुपर्छ।
यदि तपाईहरुले यो सबै क्राइटेरिया कम्प्लिट गर्नुभएको छ भने चाहिँ नेपालबाट पनि टिकटक मोनेटाइजेसन गर्न सक्नुहुन्छ। अब मसँग चाहिँ यो सबै छैन, मेरो अर्को अकाउन्टमा छ र यो अकाउन्टलाई पनि म चाँडै नै तपाईहरुलाई ग्रोथ गरेर देखाउने छु। त्यसको भिडियो पनि हाल्दिने छु अनि ग्रोथ गरेर तपाईहरुले डाइरेक्ट मोनेटाइज गरेर नेपालबाटै त्यो पनि देखाउने छु। यो चाहिँ तपाईहरुले फेक भन्नु होला, यो 100% रियल हो। अब मैले नेक्स्ट स्टेप चाहिँ तपाईहरुलाई अकाउन्ट क्रिएट कसरी गर्ने भन्ने कुरा सिकाउने छु। तर म तपाईहरुले प्रिफर गर्छु कि तपाईहरुले चाहिँ भरसक आफ्नो रिलेटिभलाई भनेर तपाईहरुले यूएस को अकाउन्ट खोलाउन सक्नुहुन्छ। यदि तपाईहरुले यूएस को अकाउन्ट खोलाउनु भयो भने चाहिँ त्यो लाइफ टाइम ग्यारेन्टी हुन्छ र तपाईहरुले यूएस को अकाउन्टमा चाहिँ डाइरेक्टली फिचरहरु पाइहाल्नुहुन्छ, कुनै पछिबाट समस्या हुँदैन। र तपाईहरुलाई यूएस को अकाउन्ट चाहिन्छ भने चाहिँ मैले तल डिस्क्रिप्सनमा लिंक राखिदिने छु, त्यो लिंकको थ्रु पनि तपाईहरुले चाहिँ बाइ गर्न सक्नुहुन्छ 100% यूएस अकाउन्टहरु। यदि तपाईहरुले अल्टरनेटिभ वेबाट नेपालबाट क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोमा म तपाईहरुलाई देखाउने छु। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ तपाईहरुसँग चाहिँ एउटा VPN हुन जरुरी छ। तपाईहरुले VPN डाउनलोड गर्नु होला, जुन VPN मा चाहिँ तपाईहरुले आफ्नो सर्भरहरु चाहिँ सेलेक्ट गर्न सक्नुस्। जस्तै मैले यहाँनेर एउटा टर्बो VPN भने, यो टर्बो VPN तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनेर तपाईहरुले ट्याप टु कनेक्ट भन्ने ठाउँमा गइसकेपछि चाहिँ तपाईहरुले एउटा सर्भर तपाईको यूएस को सेलेक्ट गर्नुपर्ने हुन्छ। यही राखेर देखाइदिने छु। यति गरिसकेपछि चाहिँ तपाईहरुले पुरानो गुगल प्ले स्टोरबाट डाउनलोड गरेको टिकटकलाई चाहिँ डिलिट गरिदिनु पर्ने हुन्छ, अनइन्स्टल गरिदिनु होला। म चाहिँ अहिले डाउनलोड गरिसकेको छु, त्यसैले अनइन्स्टल गर्दिन। त्यसैबाट चाहिँ तपाईहरु गुगलमा गएर तपाईहरुले चाहिँ एउटा अकाउन्ट लेख्नु पर्ने हुन्छ, टिकटक MOD प्रिमियम भनेर। यति लेखिसकेपछि चाहिँ यहाँनेर तपाईहरुको विभिन्न वेबसाइटहरु आउँछ। तपाईहरुले जुनसुकै वेबसाइटबाट पनि एउटा एप चाहिँ डाउनलोड गर्नुभयो हुन्छ। यहाँनेर क्लिक गर्नु होला, त्यसैबाट यो एडलाई चाहिँ क्लोज गरिदिनु होला। त्यसैबाट चाहिँ तपाईको यहाँनेर डाउनलोडहरु सुरु हुन्छ। म डाउनलोड अलरेडी गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ म तपाईहरुलाई इन्स्टल गरेर देखाइदिने छु। तपाईको यो फाइल चाहिँ करिब 220 MB को छ। तपाईको अर्को भन्दा चाहिँ धेरै हेभी हुन्छ। तपाईहरुले केही समय वेट गरेर इन्स्टल गर्नु होला। तपाईहरुले सबै टर्म्स कन्डिसनलाई एग्री गरिसकेपछि चाहिँ तपाईको साइन अप फर टिकटक भनेको हुन्छ है। तपाईहरुले यहाँनेर चाहिँ कन्टिन्यु विथ गुगल गर्नुस् है। त्यसैबाट तपाईहरु प्ले स्टोरमा आउनु होला। त्यसैबाट चाहिँ एउटा तपाईहरुले जीमेल अकाउन्ट क्रिएट गर्नु होला। एड अकाउन्ट भन्ने ठाउँमा गएर क्लिक गर्नु होला। यो जीमेल अकाउन्ट क्रिएट गर्दाखेरि चाहिँ तपाईले भर्खरै VPN कनेक्ट गरेको हुनुपर्छ र VPN चाहिँ तपाईको यूएस सर्भरमा हुनुपर्छ है। तपाईहरुले क्रिएट अकाउन्ट भन्ने ठाउँमा जानुस्। त्यसैबाट आफ्नो इन्फर्मेसन के छ त्यो सबै राखेर तपाईहरुले एउटा गुगल अकाउन्ट खोल्दिनुस्। र डेट अफ बर्थ राख्दाखेरि चाहिँ तपाईले 18 वर्ष भन्दा माथिको राख्नुस्। अब यहाँनेर प्राइभेसी पोलिसीहरु हुन्छ, तपाईहरुले हेरेर एग्री गर्नुस्। यो तपाईले अकाउन्ट बनाउने तरिका त थाहा छँदैछ। यति गरिसकेपछि फेरि तपाईहरु टिकटकमा आउनुस्। त्यसैबाट त्यो अघि हामीले क्रिएट गरेको अकाउन्टलाई सेलेक्ट गर्नुस्। त्यसैबाट तपाईहरुले कन्टिन्युमा क्लिक गर्नुस् र तपाईहरुले यो आफूले बनाएको नयाँ जीमेल अकाउन्ट पासवर्डहरु चाहिँ तपाईहरुले नोट गरेर राख्नु होला है, किनभने त्यो चाहिँ तपाईको फ्युचरमा काम लाग्छ। यदि तपाईहरुले अकाउन्ट बिर्सिनु भयो भने चाहिँ तपाईको सबै मेहनत पानीमा जान्छ। अब यहाँनेर टिकटकमा डेट अफ बर्थ तपाईले 18 भन्दा बढी लाउनुस् हैन, 18 वर्ष भन्दा बढी। त्यसैबाट नेक्स्ट गर्नुस्। यति गरिसकेपछि मेरो अकाउन्ट खुलिसकेको छ। यहाँनेर सब भन्ने अप्सन पनि छ। अब मैले तपाईहरुलाई यहाँनेर 3 डटमा गएर देखाइदिने छु। तपाईहरुको ब्यालेन्स क्रिएटर टुल्स भनेको छ अनि यहाँनेर हेर्न सक्नुहुन्छ। यहाँनेर यो फिचर आइसकेको छ। मेन हामीलाई चाहिने भनेको मोनेटाइजेसन हो, यो आइसकेको छ। हामी क्रिएटिभिटी प्रोग्राम बेटामा गएर हेर्ने छौं। अब यहाँनेर हेर्न सक्नुहुन्छ। यहाँनेर हाम्रो यो क्राइटेरियाहरु पूरा गर्नु भनेको छ। यो त मैले अघि क्राइटेरिया भनिसकेको छु। तपाईहरुले यो मेथडबाट चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ भेरिफाई गर्नको लागि चाहिँ तपाईहरुले सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गएपछि चाहिँ तपाईको अकाउन्टमा गएर आफ्नो इमेल एड्रेसहरु जुन छ अकाउन्ट इन्फर्मेसन भनेको छ, यहाँ तपाईको इमेल भेरिफाई गर्नुस्। जुन अघि बनाउनु भएको इमेल थियो त्यसमा तपाईको एउटा ओटीपी आएको हुन्छ। कोड लगाएपछि चाहिँ तपाईको भेरिफाइड तपाईको अकाउन्ट बनिन्छ। सो यो मेथडद्वारा चाहिँ तपाईहरुले टिकटक अकाउन्ट नेपालमै बसेर बनाउन सक्नुहुन्छ।
मैले तपाईहरुलाई कम्प्लिटली टिकटक मोनेटाइजेसनको बारेमा बताएँ। तर तपाईहरुको अकाउन्ट क्रिएट गरेर मात्र हुँदैन। 10,000 फलोअर्स चाहिन्छ अनि 100K भ्युज चाहिन्छ। अब यो सबै चाहिँ हामीले कसरी ल्याउन सकिन्छ त? सबैभन्दा ठूलो कुरा त भ्युज ल्याउनु हो। भ्युज र फलोअर कसरी फास्ट गेन गर्ने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई नेक्स्ट भिडियोमा बताइदिने छु। नेक्स्ट भिडियोमा चाहिँ मैले टिकटक ग्रोथ सम्बन्धी बनाउने भएको कारणले गर्दाखेरि हाम्रो च्यानलमा सब्स्क्राइब गरेर जोडिनु होला।